गैर आवासीय नेपाली संघको विवाद साइबर क्राइमसँग पुग्यो निवेदन। पोखरामा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। मेडिकल काउन्सिलले बन्द गरायो अनुमति बिना विदेशी डाक्टरले सञ्चालन गरेको स्वास्थ्य शिविर। डेङ्गु संक्रमित 40,000 नागे, मौसम परिवर्तनकै कारण नागेको जानकारी दिए। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त। एकाएक स्वास्थ्य मन्त्री 2 सातापछि 2 विदेश भ्रमणमा जाने। सुनको मूल्यमा नयाँ रेकर्ड, तोलाको 1,15,500 पुग्यो। ललितपुरको गुवारको लामाटार सडकमा स्मार्ट बत्ती जडान गर्ने। धमेन्द्र वास्तुलाले चलाएको गाडी ठक्करबाट एकजनाको मृत्यु। नेपालमा चामलको मूल्य घट्ने, कहिले घट चढ्छ यसमा सम्पूर्ण जानकारी। कोशी विद्रोहमा शेखर शङ्काको साथमा खोजेपछि के भने त यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा सापकोटा नियुक्त। एकीकृत समाजवादीले बोलायो सचिवालय बैठक। च्याङ्ग्राको विकल्पमा अस्थायी खसी बोका। दोस्रो साता परदेशी 2 लाग्ने। गाजाको अस्पतालमा भएको आक्रमणले राजस्व स्तब्ध बनेको खुलासा। स्थानीय आफैले भत्काउन थाले सामाखुसी खोला छेउको घर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ नेपाली मिडियाको न्युज अपडेट लिए उपस्थित भएका छौँ। साथी, आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्न नभुल्नुहोला। तपाईँका जिज्ञासा पनि कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, र हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, र हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन, लागु आजका मुख्य प्रसङ्गतर्फ। दर्शकबिन, गैर आवासीय नेपाली संघको विवाद झनै बढेको छ। कार्तिक 2 गते मतदानपछि आएको नतिजासँगै विवाद चुलिएको छ। अहिलेको नतिजा अनुसार 32 केसी संघको अध्यक्षमा निर्वाचित भएपछि यसलाई मान्यता दिन नसकिने पराजित पक्षले बताएको छ। महासचिवका उम्मेद्वार रहेका बुद्धि सुविधिले निर्वाचन अपेक्षा गरे अनुसार नभएको र फेरि भोटिङ अनलाइन कम्पनी रसियन कम्पनी भएको र अस्ट्रेलियामा दर्ता भइरहेको, तर यो कम्पनीले ह्याक गरेर नतिजा निकाल्ने भएकाले विश्वास नलागेको बताएका छन्। अमेरिकामा पनि यस्तो नतिजा आएकाले धेरै विवाद नगरे पनि अहिले परिणाम भएको उनको जिकिर रहेको थियो। उनले यस नतिजाले 80 लाख गैर आवासीय नेपालीको भएको संस्थाले विश्वास गुमाएको बताएका छन्। उनले उपाध्यक्षका उम्मेद्वार डाक्टर केशव पौडेलको मत नेपालबाट खसेको सुन्ने मत रहेकाले पनि परमाण स्तब्ध सिद्ध हुने जिकिर समेत गरेका छन्। उनले साइबर क्राइममा समेत यस विषयमा निवेदन हालेको बताएका छन्। उनले परराष्ट्र मन्त्रालयले पछिल्लो आफ्नो जानकारी अनुसार निर्वाचन प्रक्रियालाई स्थगित गर्नु र मान्यता नदिनु भन्ने परिपत्र रहेको उल्लेख गरेका छन्। यस्तै निर्वाचित उपाध्यक्ष हेमराज शर्माले अनलाइनबाट भोटिङबाट आएको परिणामलाई स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। उनले एक उपाध्यक्ष कमेदारको नेपालबाट खसेको मत सुन्ने समस्या भएको पनि बताएका छन्। उनले सुन्ने मत नहुनुपर्ने भए पनि मत नहराएको तर टेबुलमा मत गणना गर्न त्रुटि भएको हुनसक्ने बताएका छन्। उनले भेरी आएर यथार्थलाई भनिदिनुपर्ने बताएका छन्। उनले पुनः गणना गर्नुपर्ने पनि आफूहरू तयारी रहेको समेत जानकारी दिएका छन्। उनले साइबर क्राइममा समेत यस विषयमा निवेदन दिएको बताएका छन्। उनले परराष्ट्र मन्त्रालयले पछिल्लो आफ्नो जानकारी अनुसार निर्वाचन प्रक्रियालाई स्थगित गर्नु र मान्यता नदिनु भन्ने परिपत्र रहेको समेत उल्लेख समेत गरेका छन्। यस्तै निर्वाचन उपाध्यक्ष हेमराज शर्माले अनलाइन भोटिङबाटै आएको परिणामलाई स्वीकार गर्न सक्नुपर्ने बताएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, आज भने पोखरामा विपरीत 2 दिशाबाट आइरहेका मोटरसाइकल एक आपसमा ठोकिँदा गोर्खाका शुक्रराज श्रेष्ठको मृत्यु भएको छ। पोखरा 25 स्थित फुर्केटारी चोकमा गाँसोरप 291 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02/06/6084 नम्बरको मोटरसाइकल ठक्कर खाँदा श्रेष्ठ घाइते भएका थिए। उनलाई उपचारका लागि अस्पताल लैजाँदा
मणिपाल शिक्षण अस्पताल लगिएकोमा उपचारका क्रममा मृत्यु भएको कास्की परेरीले जनाएको छ। अर्का घाइतेको पश्चिम अञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको पनि बताएका छन्। आज दुई दिशाबाट आइरहेको मोटरसाइकल एकाका आपसमा ठोकिँदा गोर्खाका शुक्रराज शिरेशको मृत्यु भएको पनि जनाएका हुन्। पोखरा 25 स्थित फुर्केटारी चोकमा G16P219 नम्बरको मोटरसाइकल र बागमती प्रदेश 02G16P7084 नम्बरको मोटरसाइकल ठक्कर खाँदा शिरेश घाइते भएका थिए। उनले उपचारका लागि मणिपाल सिचड अस्पताल लगिएकोमा उपचारका क्रममा मृत्यु भएको कास्की परेरीले जनाएको हो। अर्का घाइतेको पश्चिम अञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको पनि जनाएका थिए। दर्शक विनय सिगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, काठमाडौँ उपत्यकामा मनसुनी रोकिएसँगै डेङ्गुका बिरामी बढ्दै गएका छन्। उपत्यका अधिकांश अस्पतालमा डेङ्गुको जटिलता भर्ना हुने बिरामी संख्या दिन प्रतिदिन बढिरहेको बताएका छन्। डेङ्गुको संक्रमितको जोखिम केही जिल्लाहरूमा अझै बढ्न सक्ने विज्ञको अनुमान रहेको छ। गत वर्ष काठमाडौँ उपत्यकामा महामारीको रूप लिएको डेङ्गु केही दिन यता उपत्यका सहित केही जिल्लामा बढ्दै गएको डिपिओजी तथा रोग नियन्त्रण महाशाखा महाशाखाको तथ्याङ्कले देखाएको छ। यो वर्ष सबैभन्दा धेरै डेङ्गुबाट प्रभावित भएका सुनसरी, झापा, धादिङ, मोरङ लगायत जिल्लामा संक्रमण दर बढ्दै गएको छ। तर गोर्खा, कास्की, तनहुँ, काठमाडौँमा भने बढ्दै गएको जनाएका छन्। महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष डेङ्गु संक्रमण 76 जिल्लामा देखिएको छ। डेङ्गु एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने खालको रोग भए पनि यो सरुवा रोगभित्रै पर्ने बताएका छन्। डेङ्गु संक्रमित व्यक्तिलाई लामखुट्टेले टोकेर सोही लामखुट्टेले अर्को व्यक्तिलाई पनि टोकेमा डेङ्गुको संक्रमण अर्को व्यक्तिमा पनि सर्ने बताएका छन्। विज्ञहरू दसैँको समयमा डेङ्गु प्रभावित क्षेत्रबाट गाउँघरमा फर्किनेहरू बढी हुने र डेङ्गु नफैलिएको क्षेत्रमा पनि डेङ्गु बढ्न सक्ने सरुवा रोग विशेषज्ञ रहेको डाक्टर शेखर बहादुर पुनले बताएका छन्। स्थानीय ठाउँमा रहेको लामखुट्टे बुद्धि विकास भइरहेको रहेको ठाउँ बढी जोखिममा हुन्छ। डाक्टर पुनले बताएका छन्, भर्खरै संक्रमित भएका बिरामीको शरीरमा भाइरस रोइरहेको छ। स्थानीय लामखुट्टेले बिरामीलाई टोक्दा लामखुट्टे पहिला संक्रमित भएर अन्य व्यक्तिलाई संक्रमण गराउन सक्ने बताएका थिए। सन् 2023 सुरु भएदेखि हालसम्म 40,531 संक्रमण पुष्टि भइरहेको बताएका छन्। त्यस्तै संक्रमणका कारण हालसम्म 20 ज्यान गुमाइसकेका छन्। महाशाखाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमण दर बिस्तारै बढेको देखिएको छ। अहिले डेङ्गु मिल्दा जुल्दा लक्षण लिएर अस्पताल पुग्नेहरूको संख्या कमै रहेको डाक्टर पुनले बताएका छन्। दर्शकबिन, मनसुनी सकिएपछि डेङ्गुको संक्रमण बढ्ने रोग रहेको छ, तर यसको जोखिम केही समयसम्म रहन्छ। मनसुन सकिएपछि नेपालमा डेङ्गुको संक्रमण रोकिएको छैन। तापक्रम बढ्दै जाँदा डेङ्गुको जोखिम पनि कम हुँदै जाने बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परराष्ट्र सल्लाहकारमा रूपा सापकोटा नियुक्त भएका छन्। सापकोटालाई बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको प्रधानमन्त्रीका स्वीकृत सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनी त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय अध्यक्ष पान गराउनका साथै त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय समिति सदस्य पनि हुन गइरहेको बताएका छन्। सापकोटाले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्या गरेको उनी यसअघि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकारी निर्देशकको जिम्मेवारी पुरा गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त भएका छन्। सापकोटालाई बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको प्रधानमन्त्रीका स्वीकृत सचिव रमेश मल्लले जानकारी दिएका छन्। उनी त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय अध्यापन गराउनका साथै त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय समेत सदस्य पनि हुन गइरहेको बताएका थिए। सापकोटाले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विधि रूपमा गरेकै सम्बन्धी परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकारी निर्देशकको जिम्मेवारी पुरा गरेको बताएका छन्। उनी त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषय अध्यापन गराउनका साथै त्यहाँको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयको सदस्य पनि रहेको बताएका छन्। सापकोटाले बिहिबार बसेको मन्त्री परिषद बैठकले परराष्ट्र सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको प्रधानमन्त्रीका स्वीकृत सचिव रमेश मल्लले जानकारी दिएका थिए। सापकोटाले चीनबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विधिको रूपमा गरेका उनी यसअघि परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकारी निर्देशकको जिम्मेवारी पुरा गरेका थिए। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 2 साताको
अन्तरालमा दुई अन्तर्राष्ट्रिय फोरममा सहभागी जनाउने भएका छन्। मन्टी बस्नेत आगामी 13 16 कार्तिकसम्म भारतको नयाँ दिल्लीमा हुने विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 76 सभामा भाग लिन जाने बताएका थिए। उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशक समेत छनौट गरेका छन्। यसपटक क्षेत्रीय निर्देशक पदमा नेपालका डाक्टर सबु प्रसाद आचार्य र बङ्गलादेशकी साइमा बाजे उम्मेद्वार रहेका छन्। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्रीपरिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यस्तै भारतबाट फर्केपछि स्वास्थ्य मन्त्री बस्नेत आगामी 29 कार्तिकदेखि 1 मङ्सिरसम्म थाइल्यान्डको बैठकमा हुने एसियन एन पपुलेसनमा सहभागी हुने बताएको छन्। मन्त्री बस्नेतले सो कार्यक्रममा सहभागीका लागि मन्त्री बस्नेतसँगै सचिव देवकुमारी गुरुगाई समेत सहभागी हुन स्वीकार प्रदान गर्ने निर्णय समेत गरेको हो। उक्त सभाले आगामी 4 वर्षका लागि दक्षिण पूर्वी क्षेत्रको क्षेत्रीय निर्देशन समेत छनौट गर्ने यसपटक क्षेत्रीय निर्देशन पदमा नेपालका डाक्टर शम्भु प्रसाद आचार्य र बङ्गलादेशकी साइमा बाजेत उम्मेद्वार भएको बताएका थिए। सो कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतसँगै स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई समेत सहभागी हुन मन्त्री परिषदले स्वीकृति प्रदान गर्ने निर्णय गरेको थियो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन सुनको मूल्यले लगातार नयाँ उचाइमा कायमी गर्दै गएको छ। दशैं अगाडिको अन्तिम दिन शुक्रबार सुनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। शुक्रबार छापाल सुन तोलाको 1,15,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाती व्यवसायी महासङ्घले बताएको छ। बिहिबार प्रतितोला 1,13,700 रुपियाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्यले शुक्रबार अर्को रेकर्ड बनाएको हो। शुक्रबार त्यजबीच सुनको मूल्य प्रतितोला 1,14,950 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदीको मूल्य पनि प्रतितोला 5 रुपियाँले बढेर 1,400 पुगेको छ। बिहिबार प्रतितोला 1,395 रुपियाँमा कारोबार भएको पनि जनाएका हुन्। सुनको मूल्यले लगातार नयाँ उचाइ कायमी गर्दै गएको छ। दशैं अगाडिको अन्तिम दिन शुक्रबार सुनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। शुक्रबार छापाल सुन तोलाको 1,15,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बताएको छ। बिहिबार प्रतितोला 1,13,700 रुपियाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनचाँदीको मूल्यले शुक्रबार अर्को रेकर्ड बनाएको हो। शुक्रबार त्यजबीच सुनको मूल्य प्रतितोला 1,14,950 रुपियाँ कारोबार भइरहेको जनाएका थिए। शुक्रबार चाँदीको मूल्य पनि प्रतितोला 5 रुपियाँले बढेर 1,400 पुगेको थियो। बिहिबार प्रतितोला 13,1395 रुपियाँ कारोबार भएको पनि जनाएका हुन्। बिहिबार प्रतितोला 1,13,700 रुपियाँ पुगेर नयाँ रेकर्ड बनाएको सुनको मूल्यले शुक्रबार अर्को रेकर्ड बनाएको पनि जनाएका छन्। दर्शकबिन दशैं आएसँगै सुनको मूल्यले लगातार नयाँ उच्च कायमी गर्दै गएको छ। दशैं अगाडिको अन्तिम दिन शुक्रबार सुनको मूल्य अहिलेसम्मकै उच्च पुगेको छ। शुक्रबार छापाल सुन तोलाको 1,15,500 रुपियाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको थियो। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन यता भने सहर उज्यालो कार्यक्रम अन्तर्गत ललितपुरको ग्वारको डाइमडोल स्याना गाउँ लुबु लामनटार मूल सडकमा अत्याधिक स्मार्ट ट्विस्ट लाइन जोडिएको छ। नेपाल विद्युत प्राधिकरण र महालक्ष्मी नगरपालिकाको लागत समझदारीमा करिब 5 किलोमिटर सडकको दायाँ बायाँ साइडमा 357 स्मार्ट स्विट लाइट जडान गरिने बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमाल घिसिङ र महालक्ष्मी नगरपालिका प्रमुख हरि गोविन्द श्रेष्ठले ललितपुरको इमाइलोमा गरिएको कार्यक्रम मार्फत जडान गरिएका सडक बत्तीको संयुक्त रूपमा उद्घाटन गरिएको थियो। कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले उज्यालो नेपाल कार्यक्रम अन्तर्गत अहिले हरेक घर घरमा विद्युत पुर्याउन देशैभरि चलिरहेको विद्युत प्राधिकरण अभियान करिब 2 वर्षभित्रमा सम्पन्न हुने बताएका छन्। महालक्ष्मी नगरपालिका क्षेत्र लगन खेल विद्युत आपूर्ति भइरहेको र लाइन लामो हुँदा उपभोक्ताबाट टिपिङ लगायतका गुनासो आउन गरेको उल्लेख गर्दै घिसिङले यसलाई सुधार गर्न अहिले निर्माण गर्ने प्रक्रिया अगाडि बढिसकेको बताएका छन्। उनले भनेका छन् आन्तरिक रूपमा विद्युत खपत बढाउन प्रणाली सुधार भइरहेको छ। यसका लागि धेरै लगानी गरिरहेका छौँ। नगरपालिकाको तर्फबाट जग्गा उपलब्ध गराएकोमा लुबे क्षेत्रमा विद्युतीय चार्जिङ स्टेसन पनि स्थापना गर्ने जनाएका थिए। दर्शकबिन नगर प्रमुख श्रेष्ठले मूल सडकमा जडान गरिएका बत्तीले सहरी अभिवृद्धिकहरूका साथै सडकको यात्रालाई सुरक्षित बनाउने पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका प्रवक्ता धवेन्द्र बास्तोलाले चलाएको स्कर्पियोको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती काउपलिका 5 को सिङ्गेमा गैराती पौने 10 बजे बास्तोलाले चलाएको बा 9 छ 71-98 नम्बरको स्कर्पियोले विपरीत दिशाबाट आइरहेको राजसप 57-38 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 29 वर्षीय मोटरसाइकल चालक सन्तराज चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका एसपी रामबहादुर केसीले जानकारी दिएका हुन्। गाडीको ठक्करबाट घाइते भएका उनलाई नजिकै स्वास्थ्य चौकी पुर्याएर लगत्तै चिकित्सकको मृत घोषणा गरेका थिए। घटनापछि गाडी चालक वास्तुदालाई प्रहरीले नियन्त्रणमा लिई प्रहरी कार्यालय दाङमा राखिएको केसीले बताएका छन्। चालक वास्तुलालाई नियन्त्रणमा लिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। उनीमाथि कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाउँछौँ। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। केसीका अनुसार काठमाडौँबाट सुर्खेत जाँदै गरेको गाडी वास्तुला आफैले चलाएका थिए। दर्शकबिन त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका प्रवक्ता धवेन्द्र बास्तोदाले चलाएको स्कर्पियोको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको जनाएका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत राप्ती काउपलिका 5 को सिङ्गेमा गएराति पौने 10 बजे बास्तोलाले चलाएको नम्बरको स्कर्पियोले विपरीत दिशाबाट आइरहेको नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा 29 वर्षीय मोटरसाइकल चालक सन्तराम चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका एसपी रामबहादुर केसीले जानकारी दिएका हुन्। गाडीको ठक्करबाट घाइते भएका उनलाई नजिकैको स्वास्थ्य चौकी पुर्याउँदा उनको मृत्यु भएको पनि बताएका छन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन धानको नयाँ बाली भित्राउने र भारतले चामल निर्यात खुलाएकाले चामलको मूल्य घट्दै गएको आकलन गरिएको छ। पछिल्लो समय नेपाललाई भारतले बासमती बाहेकका चामल निर्यातमा रोक लगाउँदा 200 रुपियाँमा प्रतिशतमा मूल्य वृद्धि भएको थियो। भारतले निर्यात रोक लगाउनु अघि 25 किलो चामलसहित प्रति रो 2000-2050 रुपियाँ बिक्री भएको थियो। तर 3 महिना यता प्रतिमा चामल 2250 रुपियाँसम्म पुगेको छ। एकातिक 1 गतेबाट भारतले चामलमा लगाएको प्रतिबन्ध हटाएको छ। उपभोक्ता अधिकार कर्मी माधव तिमिल सेनाले चामलमा रोक लागेसँगै बढेको मूल्य भारतले निर्यात फुकुवा गरेसँगै घट्नुपर्ने तर्क रहेको छ। प्रतिबन्धको बहाना बावजुद गरी चामलको मूल्य वृद्धि गर्ने तर घटाउन नमान्ने भन्ने हुँदैन उनी भन्छन्। नेपाली उत्पादन बजारमा आउने सिजन भयो, चामलको मूल्य घटाउन सरकारले पहल गर्नुपर्छ भन्दै बताएका हुन। दर्शकबिन व्यापारीले अहिले चामलको थोक मूल्य केही घटेको दावी गरेका छन्। नेपाल खुद्रा व्यापार सङ्घका कार्यवाहक अध्यक्ष नरेश साईले 25 किलो बोराको जिरा मसिन र चामलमा 50-75 रुपियाँसम्म घटेको बताएका छन्। भारतले निर्यात रोक लगाएपछि प्रति चामलमा 200 रुपियाँ मूल्य वृद्धि भएको थियो। उनी भन्छन् अहिले प्रतिमा चामलमा 50-75 रुपियाँ थोक मूल्य घटेको छ। हाल धान भित्राउने सिजन भएकाले पनि चामलको मूल्य घट्दै गएको बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका सूचना अधिकारी तथा निर्देशक आनन्दराज पोखरेलका अनुसार पुरानो चामल मौजदाता र नयाँ भित्रिने भएकाले चामलको मूल्य कमी आउने बताएका छन्। चामलको थोक मूल्य 1 महिना अघि नै घटेको छ। पोखरेल भन्छन् पुरानो चामल मौजदाता छ, नयाँ भित्रिने र भारतले चामलमा प्रतिबन्ध फुकुवा गरेकाले चामलको मूल्य घट्दै गएको बताएका छन्। चामलको मूल्य घटबट हुनुमा उत्पादनमा ढुवानी प्रशोधन र उत्पादन लागतमा निर्भर हुने जानकारी दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयकी प्रवक्ता शिवा सापकोटाले चाडबाडका बेला व्यापारीले चामलको मूल्य घटाउन नमान्ने बताएका थिए। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन कोशी प्रदेशको सरकार निर्माणको बेलाको विद्रोहमा नेता शेखर कोइरालाले पूर्व महामन्त्री शङ्कर कोइरालाको साथ खोजेको पाइएको छ। कोशी प्रकरणले संस्थापन इतर पक्षमा एक्लिएका शेखरले शङ्काको कोइरालाको साथ खोजेको पाइएको छ। असोज 25 गते काङ्ग्रेस सांसद दीपक खड्का र सुनिल शर्माको पहलमा शेखर र शङ्काका बीचमा भेटवार्ता गरिएको थियो। कोशी प्रदेशका विषयमा सांसद खड्काको निवासमा असोज 25 को साँझ भेटवार्ता भएको थियो। सोही दिन दिउँसो शेखर पछि कोशी प्रदेशसभा सदस्य केदार कार्कीले पार्टी निर्णय विपरीत नेकपा एमालेसँग मिलेर मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। सत्ता गठबन्धनले माओवादी केन्द्रका इन्द्र आङ्बेलाई मुख्यमन्त्री बनाउने निर्णय गरेपछि शेखर पक्षले केदारले पार्टीका 8 सांसदसहित एमालेका 39 सांसदको समर्थनमा मुख्यमन्त्री दावी गरेका थिए। केदारको उक्त कदमबारे संस्थापन इतर पक्षको पदाधिकारीको समर्थन थिएन र छैन। महामन्त्री गगन थापा, सहमहामन्त्री बर्दी पाण्डे, जीवन परियार नेताहरू दिलेन्द्र बडुवा लगायत रहेका छन्। गुरुराज घिमिरे लगायतले कोशीमा शेखर गराएको विद्रोहमा असहमति राखेका थिए।
दर्शकबिन शिखर पक्षले संस्थापन इतर समूहमा छलफल नै नगरी अगाडि बढेको उनको गुनासो रहेको छ। महामन्त्री गगन थापाले शिखरसँग पछिल्लो एक महिनासम्म कुनै संवाद नभएको बताएका छन्। व्यावहारिक कार्यक्रममा उनले वरिष्ठ नेता शिखर कोइरालासँग मेरो एक महिना यता छलफल भएको छैन भन्दै बताएका हुन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठक बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालय तीन कुनेमा दिउँसो 2 बजे बस्ने बैठकमा हालै सम्पन्न भएको जागरण अभियान समसामयिक राजनीतिक लगायत विषयमा छलफल हुने नेता सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले असोज 14 गतेदेखि 29 गतेसम्म मेची महाकाली जागरण अभियान चलाएको थियो। उनका अनुसार जागरण अभियानको समीक्षा गर्नुका साथै कोशी प्रदेशमा देखिएको राजनीतिक घटनाक्रमबारे छलफल हुने बताएका छन्। एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठक बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालय तीन कुनेमा दिउँसो 2 बजे बस्ने बैठकमा हालै सम्पन्न भएको जागरण अभियान समसामयिक राजनीतिक लगायत विषयमा छलफल हुने नेता सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले असोज 14 देखि 29 सम्म मेची महाकाली जागरण अभियान चलाएको थियो। उनका अनुसार जागरण अभियानको समीक्षा गर्नुका साथै कोशी प्रदेशमा देखिएको राजनीतिक घटनाक्रमबारे छलफल हुने बताएका हुन्। दर्शकबिन एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठक बोलाइएको छ। पार्टी केन्द्रीय कार्यालय तीन कुनेमा दिउँसो 2 बजे बस्ने बैठकमा हालै सम्पन्न भएको जागरण अभियान समसामयिक राजनीतिक लगायत विषयमा छलफल हुने नेता सोमप्रसाद पाण्डेले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले असोज 14 गतेदेखि 29 गतेसम्म मेची महाकाली जागरण अभियान चलाएको थियो। उनका अनुसार जागरण अभियानको समीक्षा गर्नुका साथै कोशी प्रदेशमा देखिएको राजनीतिक घटनाक्रमबारे दर्शकबिन रु 50,000 पर्ने मुस्ताङ्गी च्याङ र जो कसैको क्षमताभित्र रहँदैन बडा दसैँमा मिठो मसिनो खाने चलन भए पनि प्रति केजी रु 2,500 केजीमा पाइने च्याङ्राको मासुको सबैभन्दा भान्सामा नपाइन सक्छ। यसपटक हिमाली तिराको जिल्लामा मुस्ताङबाट थोरै मात्रामा भेडा च्याङ्रा निर्यात भएको छ। माघ उच्च भएपछि भाउ बढेकाले धेरै मात्र च्याङ्रा निर्यात भएको जनाएका हुन। चिनबाट च्याङ्रा मुस्ताङ नआएपछि अहिले मुस्ताङबाट 7,000 आरारीमा भेडा च्याङ्रा बाहिरिएका छन्। बाङ्लुङमा समेत मुस्ताङ्गी च्याङ्रा बिक्रीका लागि ल्याए पनि थोरै मात्र बाङ्लुङ भित्रिएका हुन्। च्याङ्राको मूल्य बढेपछि यहाँका स्थानीयहरूको आकर्षित स्थानीय खसी बोकामा रहेको छ। दर्शकबिन दसैँ तिहारमा च्याङ्राको मासु खाने प्रचलन भए पनि भाउ भने छोई नसक्ने बताएका छन्। खसी बाहेकको पनि स्थानीय राम रणबहादुर कार्कीले बताएका छन् रु 1,150 प्रति केजीमा स्थानीय खसीको मासु रोजेर पाइन्छ। किन च्याङ्रा चाहियो? स्थानीय खसी बोके खसी बोका भए पनि दसैँ मनाउन पाए हुन्थ्यो भन्दै बताएका छन्। मासुमा आत्मनिर्भर भइसकेको जिल्लामा दसैँको समयमा मात्र आयात हुने च्याङ्रा धेरै पैसा हुने भएकाले यस्तो बताएका हुन। खसी मूल्यभन्दा दोब्बर बढी मूल्य च्याङ्राको मासुको पर्ने भएकाले यहाँका स्थानीयहरूले गाउँघरमा उत्पादन गरेका खसी बोका खरिद गरेर दसैँ मनाउन थालेका छन्। अहिले च्याङ्राको मासुलाई प्रति किलो रु 2,500 बिक्री गर्दा समेत नाफा कमाउन मुस्किल हुने बागलुङका मासु व्यापारी बालबहादुर थापाले बताएका छन्। उनले च्याङ्रा काटेर बिक्री गर्दा कम नाफा हुने भएपछि प्रति गोटा च्याङ्रालाई 50,000 बिक्री गर्दै आएको बताएका छन्। थापाले 151 च्याङ्रामा मुस्ताङबाट लिएर बागलुङ बजार बिक्री गरिरहेको बताएका छन्। च्याङ्राको मूल्य निकै महँगो भएपछि खसी बोकाको माग उच्च देखिएको स्थानीयले बताएका छन्। बागलुङ बजारमा भने यस्तो भएको बताएका छन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन गत असोज 26 गते शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म परदेशी 2 दोस्रो सातामा प्रवेश गरेको छ। पहिलो साता राम्रो व्यवसाय गरेको फिल्मले दोस्रो साता पनि राम्रो दर्शक पाउने अपेक्षा गरेको बताएका छन्। निर्माता राजेश बमसालका अनुसार फिल्मले पहिलो हप्ता बक्स अफिसमा करिब 3,30,00,000 हारारीमा गरज कलेक्सन गरेको छ। फिल्मले अहिले पनि राम्रो व्यवसाय गरिरहेको जानकारी दिएका छन्। प्रकाश सबुत, केकी अधिकारी, वर्षा शिवाकोटी लगायतको अभियान रहेको फिल्म नारायण रायमाझीले निर्देशन गरेका हुन्। राजेश बमसाल र निर्देशक रायमाझीको निर्माण रहेको फिल्म उज्जवल भविष्यको सपनासहित विदेशी नै बाध्यता युवाको कथामा निर्माण भएको हो। नारायण इन्स्टलको प्रस्तुतिमा निर्माण भएको फिल्म रमेश बिजीले लेखेका छन्। मानकृष्ण महर्जनको छायाकन अष्ट महर्जनको दण्ड निर्देशन गोविन्द राई र रामजी लामी छानेको कोरियाग्राफी रहेको फिल्ममा दीर्घीय खड्काको सम्पादन रहेको बताएका छन्।
दर्स अग्बिन गत असोज 26 गते शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म परदेशी 2 दोस्रो सातामा प्रवेश गरेको छ। पहिलो साता राम्रो व्यवसाय गरेको फिल्मले दोस्रो साता पनि राम्रो दर्शक पाउने अपेक्षा गरेको बताएका छन् निर्माता राजेश बमसालका अनुसार फिल्मले पहिलो हप्ता बक्स अफिसमा करिब 3,30,00,000 हारारीमा गरज कलेक्सन गरेको छ। फिल्मले अहिले पनि राम्रो व्यवसाय गरिरहेको जानकारी दिएका छन् प्रकाश सबुत, केकी अधिकारी, वर्षा शिवाकोटी लगायतको अभियान रहेको फिल्म नारायण रायमाझीले निर्देशन गरेका हुन्। राजेश बमसाल र निर्देशक रायमाझीको निर्माण रहेको फिल्म उज्जवल भविष्यको सपनासहित विदेशी नै बाध्यता युवा दर्शक बिन त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले हालै गाँजाको अल अहली अस्पतालमा भएको आक्रमणबाट निर्दोष नागरिकले ज्यान गुमाउनु परेको घटनाबाट दुखी र स्तब्ध रहेको बताएका छन्। शुक्रबार राजस्व प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गर्दै इजरायल र गाँजा द्वन्द्वको परिणाम राजस्व सर्वसाधारणको मृत्यु हुनु गम्भीर र निरन्तर चिन्ताको विषय रहेको बताएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, द्वन्द्वको परिणाम दुवै पक्ष धेरै निर्दोष व्यक्ति र परिवारहरूको भोग्नु परेको पीडा र क्षतिको साक्षी हुनु निराश रहेको बताएका छन्। शोक सन्तान परिचारमा परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौ भन्दै बताएका हुन्। उनले अहिलेको यो चुनौतीपूर्ण समयमा नागरिकहरूको जीवन रक्षा गर्ने कुरा सबैको साझा दायित्वलाई सम्झनुपर्ने बताएका छन्। उनले अहिलेको दन्तको कार्यक्रममा नागरिकहरूको सुरक्षा प्रमुख प्राथमिकतामा दिन सम्बन्धित पक्षले आग्रह गरेको बताएका छन्। उनले दन्त समस्याको समाधान नभएको उल्लेख गर्दै शान्ति स्थापनाको काम गरेको बताएका छन्। दर्शकबिन उनले विज्ञप्तिमा भनेका छन्, दन्तको परिणाम दुवै पक्षका धेरै निर्दोष व्यक्ति र परिवारहरूले भोग्नु परेको पीडा र क्षतिको साक्षी हुनु निराशजनक रहेको बताएका छन्। शोक सन्तान परिवारजनमा गहिरो संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौ भन्दै बताएका हुन्। उनले अहिलेको यो चुनौतीपूर्ण समयमा नागरिकहरूको जीवन रक्षा गर्ने कुराको सबैको साझा दायित्वलाई सम्झनुपर्ने बताएका छन्। उनले अहिलेको दन्तको क्रममा नागरिकहरूको सुरक्षालाई प्रमुख प्राथमिकतामा दिने सम्बन्धित पक्षले आग्रह गरेको बताएका हुन। दर्शक बिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन सामाखुसी खोला मिचेर बनाएका घरहरू भत्काउन थालिएको छ। काठमाडौँ महानगरपालिकाको 3, 26 र 16 नम्बर वडा रहेर बहने सामाखुसी खोला छेउका घरहरू भत्काउन थालिएको हो। सामाखुसी खोला छापिएको काठमाडौँ महानगरपालिकाले गत सालमा मात्रै हटाएको थियो। हटाएपछि मात्रै अधिकांश घरहरू खोला मिचेर बनाएको खुलेको थियो। लगतै महानगरपालिकाले खोला मिचेर बनाएका घरहरू भत्काउने प्रक्रिया सुरु गरेको थियो। महानगरले घर भत्काउने भएपछि कोहीले रातारात अदालतबाट अर्डर पनि ल्याएका थिए। खोला खोलाइएपछि किनारका घरहरूमा सडक सम्पर्क विच्छेदन हुँदा त्यहाँ रहेका व्यापार व्यवसायी विस्थापित भएका छन्। त्यसपछि कोहीले आफै घर भत्काउन थालेको र वडा नम्बर 26 वडा अध्यक्ष खेमराज तिवारीले बताएका छन्। कोहीले आफै भत्काउन थाल्नु भएको छ। बाँकी घरहरू पनि भत्काउन घरधनीहरू सकारात्मक हुनुहुन्छ भन्दै बताएका छन्। उनका अनुसार 26 नम्बर वडामा खोला मिचेका घरमध्ये 30-40 घर सुकुम्बासीका छन्। भूकम्पपछि केही घर खोलामाथि नै बनेका छन्। ती घरहरू भत्काउँदा त्यहाँ रहेका सडकमा पुग्छन् भन्दै बताएका हुन्। उनीहरूको पनि व्यवस्थापन त गर्नु पर्यो, सडकमै पुर्याइदिन त भएन। उनले बताएका छन्, व्यवस्थापनका लागि पनि छलफल भइरहेको बताएका छन्। वडा नम्बर 3 पर्ने खोला छेउका घर टहरा भने अधिकांश भत्काइएकोपछि वडा अध्यक्ष प्रेम थापाले जानकारी दिएका छन्। तिनका अनुसार केहीले राजी खुसीमा भएका थिए भने केही घर टहरा भत्काउन नगर प्रहरीले लिएको बताएका छन्। खोला छेउका घर भत्काउने र ढल तथा सडकको ट्र्याक खोलाउने बारे दसैँ लगत्तै ठोस प्रक्रिया अगाडि बढाउने पनि बताएका छन्।